हेलो एन्ड नमस्ते गाइस, इट्स मे अनुप महर्जन। आज चाहिँ म यहाँ भाइची भन्ने साइकलको रिभ्यू लिएर आएको छु होइन। अनि आज चाहिँ म यसको फिचर्स, स्पेसिफिकेसन अनि एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्नेछु। माथिबाट सुरु गरौँ, ह्यान्डलबारबाट। ह्यान्डलबारमा चाहिँ नि हामीले यहाँ लकअप ग्रिप दिएको छ। लकअप भन्ने चाहिँ पेज भएको। अनि त्यसपछि आएर हामीलाई यहाँ हाइड्रोलिक ब्रेक दिएको छ सिमानोको तर्फबाट। अनि त्यसपछि फेरि यहाँ 9 स्पिड गियर दिएको छ पछाडि फ्रम सिमानो एल्टस। यो चाहिँ महँगो महँगो साइकलमा मात्र आउँछ। अनि त्यसपछि आएर यो साइकल चाहिँ सस्तो हो, तर यो एल्टस भन्ने चाहिँ महँगो साइकलमा मात्र आउँछ। यहाँ तपाईँलाई यहाँ भाइचीले डिजाइनिङको लागि त्यो के अरे सो बढाउनको लागि चाहिँ नि तपाईँलाई निलो जाइन्टको ह्यान्डल बार दिएको छ। त्यो अलि एट्र्याक्ट गर्छ के, सबैमा कालो हुन्छ, यसमा चाहिँ निलो दिएको छ अलि एट्र्याक्ट गर्नलाई। अनि त्यसपछि आएर तपाईँलाई यहाँ लेफ्ट साइडमा चाहिँ नि तपाईँलाई लकअप ग्रिप दिएको छ। मजाले ग्रिप बस्छ हातमा चाहिँ नि यो ग्रिपले। अनि त्यसपछि आएर तपाईँको यहाँ यो ब्रेकिङ हाइड्रोलिक ब्रेक दिएको छ अगाडि पनि पछाडि पनि। अनि अगाडि चाहिँ तपाईँलाई यहाँ 3 गियर दिएको छ, 3 स्पिड गियर एल्टसकै तर्फबाट। अनि तपाईँलाई चाहिँ यहाँ म्यानुअल्ली लक अनलक गर्ने सस्पेन्सन दिएको छ विथ एयर सस्पेन्सन। यहाँ हेर्न सक्नुहुन्छ यहाँ यो लक अनलक गर्ने, यहाँबाट यसलाई म्यानुअल्ली नै लक अनलक गर्न मिल्छ। अनि त्यसपछि आएर तपाईँको यहाँ यो सस्पेन्सन चाहिँ नि कुन सस्पेन्सन हो भन्दाखेरि चाहिँ यो 100 mmको एयर सस्पेन्सन हो। यो चाहिँ नि सस्तोमा दिँदैन साइकलमा। अनि तलपट्टि आम होइन, तलपट्टि चाहिँ यो हाइड्रोलिक डिस्क ब्रेक दिएको छ, यो पाल ठुलो भएको। अनि त्यसपछि चाहिँ नि क्विक रिलिज दिएको छ तपाईँलाई हपमा। यहाँ वार्निङ पनि देख्न सक्नुहुन्छ, यहाँ स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई टायर चाहिँ नि क्यान्डाको दिएको छ है, हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। म जुम गरेर देखाउँछु, यहाँ क्यान्डा भनेर चाहिँ ट्रस्टेड ब्रान्ड हो कि, एउटा ब्रान्ड हो। अनि त्यसपछि आएर भाइचीकै रिम दिएको छ। अनि डिस्पेक चाहिँ जोइटेक भन्नेको, हब चाहिँ नि जोइटेक भन्नेको दिएको छ। त्यसपछि आएर यहाँ फ्रेमको कुरा गरौँ। फ्रेमको साइज चाहिँ 17 रहेको छ होइन, हेर्न सक्नुहुन्छ। लार्ज साइज हो, मिडियम पनि लार्जले पनि चलाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ नि तपाईँलाई यहाँ बोतल होल्डर यहाँ पनि दिएको छ दुइटै साइडमा। अनि यो वायरिङ चाहिँ नि बाहिरबाट छ, यो भाइची भन्ने कम्पनीको भाइची VA 860। अनि त्यसपछि आएर तपाईँको सिटको चाहिँ नि यो त्यो महँगो साइकलको जस्तै गरेर दिएको छ, लगभग 90+ को साइकल जस्तै गरेर। अहिले चाहिँ सिट अर्कै खालि आएको छ, त्यो नम्बरमा म्यानेज गर्न मिल्ने, म्यानुअली म्यानेज गर्न मिल्ने। एलनकी एउटा आएर किन्नु भयो भने म्यानेज गर्न मिल्छ। अनि सिट चाहिँ नि हार्ड छ है, सिट चाहिँ नि मिडल हो, हार्ड पनि होइन, त्यो पनि होइन, भाइजीको तर्फबाट छ। विथ ब्ल्याक फिनिसिङ, ब्ल्याक र व्हाइट फिनिसिङ होइन। फ्रेम व्हाइट भएपछि त अनि सिट त ब्ल्याक हुनु पऱ्यो नि, त्यो भए एट्र्याक्ट गर्छ होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि भल्भ भन्ने कम्पनीको हो होइन, भल्भ भन्ने कम्पनीले भाइची भन्ने साइकल बनाएको। यो सिटबाट टाय तल आम होइन। अनि त्यसपछि आएर चाहिँ तपाईँको यो पेडल चाहिँ नि आल्मोनियम हो है, फुल आल्मोनियम। आल्मोनियम भनेको चाहिँ महँगो हुन्छ, यो फ्रेम पनि आल्मोनियम हो होइन। अनि यसको प्राइसको लागि चाहिँ म लास्टमा भन्छु, लास्टसम्म हेर्दै बस्नु होला। यो चाहिँ नि आल्मोनियम फ्रेम हो है। ग्रिप चाहिँ यहाँ देख्न सक्नुहुन्छ, ठुल्ठुलो ग्रिप छ। यसको चाहिँ एडभान्टेज चाहिँ पछि भन्छु यो सिधेपछि। अनि त्यसपछि चाहिँ नि यो एडभान्टेज चाहिँ नि तपाईँलाई अर्को भिडियोमा भन्छु है। अनि
त्यसपछि आएर यो गियर चाहिँ नि गियर सिफ्टर चाहिँ तपाईँलाई सिमानोको एल्टस दिएको छ फुल एल्मोनियम, अनि तपाईँलाई चाहिँ नि यसमा 27 स्पिड गियर बक्स दिएको छ होइन, अगाडि 3 पछाडि चाहिँ 9 गियर भनेको चाहिँ नि तपाईँले उकालोमा पनि मजाले इजिली उकाल्न सक्नुहुन्छ कि। सिमानो इक्विपडेड भनेर सिमानोसँग कोल्याब गरेको भनेर दिएको छ, अहिले यो www.vaisakle.com भन्नेमा पनि सर्च गर्न सक्नुहुन्छ। अनि त्यसपछि आएर तपाईँलाई यहाँ गियर सिफ्टर पनि सिमानोको एल्टस भन्ने दिएको छ, नपत्याउने भयो हेर्नु है, एल्टस भन्ने दिएको छ। एल्टस भनेको ट्रस्टेड ब्रान्ड हो होइन, तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। अनि त्यसपछि अगाडि पनि पछाडि पनि क्विक रिलिज दिएको छ, अनि यहाँ वार्निङ पनि दिएको छ हेर्न सक्नुहुन्छ है, यहाँ वार्निङ पनि दिएको छ, अनि यता माथि पनि फ्रेममा पनि वार्निङ दिएको छ। अनि त्यसपछि आएर तपाईँलाई यहाँ अगाडि र पछाडि टायर साइज चाहिँ नि मोटाइ चाहिँ नि 1.95 दिन्छ होइन, मोटाइ भनेको चाहिँ नि कम हो, त्यही पनि यो यस्तो राम्रो साइकललाई चाहिँ नि एल्टसको दिएको छ, सिमानोको डिस्प्लेक दिएको छ होइन, यसको लागि चाहिँ राम्रै हो। अनि योभन्दा माथि लग्यो भने फेरि महँगो पर्न जान्छ, अनि भाइ रिम पनि अगाडि पनि पछाडि पनि भाइचीको दिएको छ। त्यसपछि आएर तपाईँको भन्नुपर्दाखेरि चाहिँ नि यति नै हो। सो यो चाहिँ नि एल्मुनियम फ्रेम हो है, अनि यसको चाहिँ नि प्राइस रहेको छ 67,000 है, 67,000 हो, कुनैमा चाहिँ नि 65 पनि भन्छन्, 67,000 हो होइन, कुनैमा चाहिँ 65 पनि भन्छ, 70 पनि भन्छन् होइन। त्यसो भएर यो एयरसक हो होइन, यो चलाउँदाखेरि चाहिँ नि हल्का स्मुथ छ होइन, अनि त्यसपछि चाहिँ नि यो अगाडि एयरसक भएको भएर जस्तै छ, अनि त्यसो भएर यो फुल सस्पेन्सन साइकल जस्तै लाग्छ कि यो चाहिँ नि। अब किन्न चाहनुहुन्छ भए चाहिँ नि मलाई तल कमेन्ट कि त मलाई इमेलमा त्यहाँ मेल पनि गर्न सक्नुहुन्छ किन्न चाहनुहुन्छ भए चाहिँ नि। अनि अर्को भिडियो चाहिँ नि कुन साइकलमा ल्याम भनेर चाहिँ नि तपाईँ कमेन्ट गर्नु होला, म चाहिँ नि दुई दुई दिनमा भिडियो ल्याउँछु होइन, एक एक दिनको ग्यापमा भिडियो ल्याउँछु, दुई दिनमा ल्याउँछु, एक एक दिनको ग्यापमा ल्याउँछु। सो तपाईँलाई राम्रो लाग्यो भने चाहिँ लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ, बाई गाइज।